अब इन्टिग्रेसन मेथड त भइहाल्यो, जुन यो फर्मुला छ नि, यो हामीले जुन यो फर्मुला पढाएको थियौँ, यो जुन छ a1 x1 plus a2 x2 plus a3 x3 भन्ने यो टाइपको फर्मुला। अब यो भनेको कस्तो भने यदि क्वेसनमा हामीलाई चाहिँ सिम्पल प्लेन फिगरहरू दियो, त्यसको डाइमेन्सनहरू दिएको छ, इन्टिग्रेसन मेथडबाट होइन कि म्याथमेटिकली डिटरमाइन गर भनेको छ भने यो a1 x1 plus a2 x2 plus a3 x3 यसरी गर्दै गर्दै डिभाइड बाइ a1 x1 a1 plus a2 plus a3 वाला जुन फर्मुला छ यो फर्मुला युज गर्नु पर्यो हामीले है। यो फर्मुलाहरू हामीले युज गरेर चाहिँ यसरी यो x बार इक्वल्स टु यो फर्मुला भयो, सिमिलरली y बार इक्वल्स टु यो फर्मुला हुन्छ, a1 y1 हुन्छ है। इन्टिग्रेसन भनेको छ नि अगाडिको पार्ट यो पार्ट यो फर्मुला युज गर्नु पर्यो, होइन चाहिँ म्याथमेटिकली डिटरमाइन गर भनेको छ भने पछाडिको फर्मुला युज गर्न पर्यो है। त्यही अनुसार चाहिँ अब आज हामी चाहिँ एउटा सिम्पल प्लेन फिगरको चाहिँ न्युमेरिकल गर्न खोज्दैछौँ। सबैले कपी र पेन लियो। सरी, यस्तो खालको क्वेसन छ, देखिया छ फिगर, देखिया छ ठिक छ हैन? बोला न बोला हौ। ठिक छ सर, देखिएछ सर। अब यसमा के हो त भने सबभन्दा पहिले अलिकति कन्सेप्टतिर जाउँ। कन्सेप्ट भन्न खोजेको के हो भने यस्तो खालको चाहिँ हामीलाई चाहिँ फिगर दिन्छ, कम्पोजिट फिगर दिन्छ। अब यसको सेन्ट्रोइड चाहिँ कम्पोजिट फिगरको सेन्ट्रोइड कता पर्छ भन्ने कुराको बारेमा हामीले एनालाइसिस गर्नुपर्ने छ। अब यसो फिगरमा हेर्दाखेरि हामीले के हेर्न पर्यो भने त्यहाँ के फिगर प्लेन फिगर देखिन्छ, जस्तै ट्रायंगल देखिन्छ कि रेक्टेंगल देखिन्छ कि सर्कल छ कि सेमी सर्कल छ कि के चीजहरु छ, अथवा चाहिँ कुनै प्याराबोलिक कर्भ छ कि, त्यसको हामीले इन्डिभिजुअल सिजी त निकालिसक्यो, अब ड्राइभ गरेर राख्नु पर्दैन है। म्याथमेटिकली यसरी चाहिँ डिटरमाइन गर भनेको छ भने जस्तै रेक्टेंगल छ भने हामीले एरिया b * d गर्यौं, x बार b/2 y बार d/2 थियो। ट्रायंगुलर चाहिँ कुनै प्लेन फिगर थियो भने हाम्रो त्यसको एरिया हाफ बेस इन्टु हाइट थियो। यस्तो खालको चीजहरु हामीले हेर्न सक्छौं। र अर्को कुरा के हो त भने यस्तो खालको क्वेशनहरुमा सबभन्दा पहिले क्वेशनले चाहिँ आफ्नो सिजी के रे रेफरेन्स एक्सिस डिफाइन गरेको छ भने हामीले चेन्ज गर्न पाउँदैनौं है। रेफरेन्स एक्सिस भनेको कुरा त बुझिन्छ नि है। जस्तो चाहिँ यो एक्सिस, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। एक्स र वाइ एक्सिस हामीले डिफाइन गरेको छ भनेपछि यो फिगरमा हामीले एक्स र वाइ एक्सिस डिफाइन गरेको छ हामीले चेन्ज गर्न पाउँदैनौं है। अब सिजी को साइन कन्भेन्सन के हो त भने एक्स र वाइ यदि पोजिटिभ एक्स एक्सिस र त्यो डिस्टेन्स छ भने पोजिटिभ हुन्छ, पोजिटिभ वाइ तिर छ भने पोजिटिभ हुन्छ। भन्न खोजेको के हो जस्तै फर्स्ट क्वाड्रेन्टमा दुईटै पोजिटिभ हुन्छ नि, एक्स पनि प्लस हुन्छ वाइ पनि प्लस हुन्छ। त्यस्तै यदि यो यतापट्टिको क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्टमा हेर्ने हो भने एक्स के हुन्छ नेगेटिभ हुन्छ, वाइ के हुन्छ पोजिटिभ हुन्छ है। अब त्यो क्वाड्रेन्ट हेर्ने भने बुझिने भयो, नभए पोजिटिभ एक्स एक्सिस तिर छ भने प्लस लिने, नेगेटिभ एक्स एक्सिस तिर छ भने माइनस लिन पर्यो है। त्यो अनुसारको चाहिँ हामीले क्याल्कुलेसन सम्झिनु पर्यो। अब यसमा अब यसो हेर त, यहाँ हेर्दाखेरि हामीले के देख्न सक्छौं भने जस्तो यसलाई कसैले चाहिँ यसरी ट्रायंगल मान्न सक्ला, एउटा यो माथिको पट्टिको पार्ट त ट्रायंगुलर देखियो नि त अहिले। भनेपछि कसैले के गर्न सक्छ, यसरी रेक्टेंगल पनि मान्न सक्छ। यो तलपट्टि यो रेक्टेंगल छुट्टै एरिया भयो, यो छुट्टै रेक्टेंगल भयो, एउटा रेक्टेंगल यो भयो, अर्को रेक्टेंगल तलपट्टिको भयो। यसरी एउटा ट्रायंगल, यो रेक्टेंगल, अर्को रेक्टेंगल, यसरी चाहिँ एरिया छुट्याउन सक्छौं हामीले। अथवा यसरी होइन, कसैले के गर्न सक्छ भने माथिको ट्रायंगल त यसरी मानिदिन सक्छ, अर्को रेक्टेंगल चाहिँ यसरी मानिदिन सक्छ। यो रेक्टेंगल यतापट्टिको एउटा रेक्टेंगल भयो, यतापट्टिको अर्को सानो रेक्टेंगल अर्को मान्न सक्छ। यसरी हामीले के गर्न सक्छौं त एउटा कन्सेप्ट लगाउने, कसरी सकेसम्म के गर्न पर्यो मिनिमम एरियामा डिभाइड गर्ने, न कि यस्तो गर्ने हैन क्या। त्यो चाहिँ यसरी ट्रायंगल मानियो, अनि यसरी रेक्टेंगल मान्ने, अनि यसरी मान्ने, यो गरेर राख्न पर्छ। चारवटा भयो नि त, चारवटा गर्ने भनेको तीनटा गर्दा पुग्दो रहेछ नि त। भनेपछि सकेसम्म मिनिमम एरियामा चाहिँ डिभाइड गर्ने। कुरा बुझ्यो? यहाँसम्म ठिक छ? ल मैले यसरी डिभाइड गरेँ हेर त। माथिपट्टिको एउटा ट्रायंगल माने, यो एउटा रेक्टेंगल माने, यसलाई रेक्टेंगल माने। फेरि यसरी अघि जस्तो चाहिँ होरिजन्टल यसरी मान्न पाइन्न भन्ने होइन, यसरी एउटा ट्रायंगल, यसरी तिमीले चाहिँ यसरी पनि मान्न पाइन्छ है। यो ट्रायंगल, एउटा रेक्टेंगल, दुईटा रेक्टेंगल यसरी मान्न नि पाइन्छ। जसरी मान्दा नि हुन्छ, आउने एन्सर एउटै हो। कसैले चाहिँ यो अघिल्लो स्टेप यसरी सल्भ गर्ला, यसरी चाहिँ डिभाइड गरेर मैले चाहिँ यसरी गराएको छु, कुरो एउटै हो है। एन्सर आउने एउटै हो, तर चाहिँ यहाँ क्याल्कुलेसन चाहिँ अलिकति फरक पर्छ। यसरी मैले चाहिँ नम्बर अफ एरियामा डिभाइड गरेँ। अब मैले यसो हेर्छु, एउटा चाहिँ यो 1 भन्ने रेक्टेंगल छ, 2 भन्ने पनि रेक्टेंगल हो, 3 भन्ने चाहिँ ट्रायंगल हो। अब यसरी चाहिँ यसको चाहिँ सबैको एरिया सम्झिनु पर्यो, सिजी पनि सम्झिनु पर्यो। अब हामीले सिजी मेजर गर्ने भनेको कहाँ हो त भन्दा रेफरेन्स एक्सिस देखि। जस्तो चाहिँ यो रेक्टेंगल छ, यो रेक्टेंगल छ भने यो चाहिँ मानौ 10 मिटर छ, यो 10 होला। यसको एक्स बार कति हुन्छ भन त? यो 10 छ भने एक्स बार कति हुन्छ रेक्टेंगलको? कति हुन्छ?
फर्मुला के हो सिजी को 5 हुन्छ। अब यो 5 त हुन्छ कहाँदेखि 5 हो त भन्दा यति डिस्टेन्स 5 हो नि हैन, यो डिस्टेन्स कति हो त 5 हो, यो डिस्टेन्स 5 हो। मानौ यतापट्टिको यो हाइट चाहिँ 6 थियो भने y बार कति हुन्छ भन त यसको 3 पास हुन्छ, y बार कति हुन्छ 3 हुन्छ यहाँबाट हो। अब यो प्लेन फिगरको चाहिँ x र y चाहिँ अहिलेलाई हाम्रो चाहिँ 3 र 5 हो। तर कहिलेकाहीँ क्वेशन यसरी दिन्छ रेफरेन्स एक्सिस, यहाँ रेफरेन्स एक्सिस दियो। अब हामीलाई डिस्टेन्स दिएको हुन्छ यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ मानौ 8 मिटर छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ हाम्रो 12 मिटर छ। अब x र y कति हुन्छ भन त, अब x र y कति हुन्छ हाम्रो x र y भनेको के हो त भन्दा रेफरेन्स एक्सिस देखि सेन्ट्रोइड सम्मको डिस्टेन्स हो भन्ने सम्झिनु पर्यो। हामीले मेजर गर्न पर्ने x भनेको कुन त रेफरेन्स एक्सिस देखि यसको सेन्ट्रोइड सम्मको डिस्टेन्स, यो डिस्टेन्स हो भनेपछि यहाँदेखि यहाँसम्म कति थियो 8 छ, 8 प्लस 10/2 लेख्नु पर्यो। अब यसको x भनेको 8 प्लस 10/2 भनेको 5 भयो, सिधै 5 मात्र भन्न पाइन्न है। अब के गर्नु पर्छ भन्दा सिजी भनेको रेफरेन्स एक्सिस देखि यसको सेन्ट्रोइड सम्मको डिस्टेन्स भनेको सिजी हो भन्ने कुरा थाहा पाउनु पर्यो। हो त्यो सिजी भनेको त्यो प्लेन फिगरको कति छ इन्डिभिजुअल फिगरको चाहिँ फिगरको भइहाल्यो, तर हामीले मेजर गर्न पर्ने कहाँबाट त भन्दा रेफरेन्स एक्सिस हो। यसरी चाहिँ 8 प्लस 5 भन्नु पर्यो। त्यस्तै y कति हुन्छ भन त ल, अब यसमा y कति हुन्छ होला 15 हुन्छ, 12 प्लस 3 गर्नु पर्यो के हो। यो कन्सेप्ट सम्झिनु पर्यो। यसको इन्डिभिजुअल फिगरको आफ्नो सिजी त छँदैछ, तर त्यो कहाँबाट मेजर गर्नुपर्ने हो, यसको आफ्नो सिजी भन्ने हो नि बेस यो d/2 र b/2 हो, तर त्यसलाई हामीले मेजर गर्नुपर्ने कहाँबाट त भन्दा जुन रेफरेन्स एक्सिस हामीले डिफाइन गरेका हुन्छौँ त्यहाँदेखि त्यो प्लेन फिगरको सेन्ट्रोइड सम्मको डिस्टेन्स कति हो भन्ने कुरा चाहिँ अब हामीले x र y भन्छौँ इन्डिभिजुअल फिगरको के कुरा बुझ्यो। यहाँसम्म के कन्फ्युजन छ ठीक छ, यहाँसम्म नबुझ्यो केही छ ल, कोही बोलेनन् भन्नुको अर्थ सबैले बुझेको छ भन्ने हो। ल यसरी टेबल बनाऊ। अब यहाँ कतिवटा चाहिँ सिरियल नम्बर लिने भन्दा 1 2 3, किनभने 1 नम्बरमा हाम्रो रेक्टेंगल छ, 2 नम्बरमा चाहिँ हाम्रो रेक्टेंगल छ, 3 नम्बरमा हाम्रो ट्रायंगल छ। त्यसैले मैले सिरियल नम्बर 1 2 3 भने ल यो टेबल बनाऊ त सबैले कपीमा बनाऊ है। टेबल भयो ल सुरु गरौँ। सबैले लेखौँ है, त्यहाँ कपीमा लेखौँ त। 1 नम्बरमा के छ भन त, यहाँ 1 मा के छ हेर त, कुन फिगर छ 1 मा कुन छ रेक्टेंगल छ, रेक्टेंगल है। बोलौँ है सबै बोलौँ, बोलेर पढ्दा राम्रो हुन्छ सजिलो हुन्छ बुझिन्छ पनि। सबैले रेक्टेंगल लेख त्यहाँ नम्बर 1 मा। रेक्टेंगलको एरिया कति हुन्छ भन त, त्यो A1 भन्ने रेक्टेंगलको एरिया कति छ त्यहाँ, यो लेन्थ कति हुन्छ, यो लेन्थ कति बी कति छ डी कति छ 400 into 200, यो डिस्टेन्स कति छ, यो डिस्टेन्स भनेको 200 हो हैन, यो डिस्टेन्स चाहिँ 200 छ भनेपछि कति हुने भयो 400 into 200 भनेर लेख्न पर्यो। ल x1 कति हुने भन त, x1 कति हुन्छ, रोल नम्बर 49 ले भन नि त ल, 200 कति 200 divided by 2, गुड 200 divided by 2 त्यो भनेको 100 हो। अहिले मैले चाहिँ 200 divided by 2 भनेर लेखेको छु, तिमीहरूले सिधै एक्जाममा चाहिँ 100 भनेर लेख्न पाइन्छ है, त्यो 200 by 2 देखाइराख्न पर्दैन। एरिया पनि सिधै 80,000 भनेर लेख्न पाइन्छ, त्यो इन्टु त्यो गरेर राख्न पर्दैन, तिमीले सिधै क्याल्कुलेटरमा लेखेर लेख्नै पाइन्छ। अब यसरी 80 इन्टु गर्दा पनि राम्रै हुन्छ। y कति हुन्छ भन त, y1 400 divided by 2, 400 divided by 2 हुन्छ 2. 200 छ। यहाँसम्म कसैले केही नबुझेको छ भने सोध।
ठिक छ ठिक छ सर, ठिक छ। ल नम्बर 2 मा के छ हेर त 2 नम्बरमा नि के छ रेक्ट्याङ्गल नै छ नि है नम्बर 2 मा रेक्ट्याङ्गल भनेर लेख भयो रेक्ट्याङ्गलको एरिया कति छ भन त 2 को कति हुन्छ 150 multiply 100. 450 150 होला नि हैन 150 * 100 भयो ल अब यसको चाहिँ मलाई भन त x2 कति हुन्छ ल भन त अब रोल नम्बर 60 ले भन नि त ल x2 कति हुन्छ 350 हजुर हजुर 350 300 sorry 250 गुड रोल नम्बर 70 ले भन x2 कति हुन्छ x2 नै 100 divided by 2. 100 divided by 2 अनि कहाँबाट मेजर गर्ने हो त x2 भनेको Reference sorry. हो रेफरेन्स एक्सिस बाट मेजर गर्न पर्यो भनेपछि कति हुने भयो 100 divided by 2 प्लस 200. गुड हो त्यसरी भन्नु पर्यो है यो झुकिन्छ सुरुमा झुकिन्छ त्यही भएर म बिस्तारै गइरहेको छु 200 यहाँ देखि यहाँसम्म डिस्टेन्स छ यसको त यो रेक्ट्याङ्गलको त कति हो त 100/2 हो भनेको 50 हो हैन त्यसैले 200 प्लस 100/2 भनेको 250 हुने हो सबैले बुझ्या छ यहाँसम्म ठीक छ हैन हजुर सर ल अब y2 कति हुन्छ भन त y2 कति आउने भयो 150 divided by 2. गुड 150 divided by 2 भनेको 75 भयो ल है यस्तो खालको सजिलो क्वेशन नि कहिले काहीँ सोधिन्छ है त्यो 8 नम्बरमा सोधिन्छ यस्तो खालको क्वेशन सोधिरहा पनि हुन्छ सजिलो हुन्छ तर कहिले काहीँ झुकिन्छ भने त्यही अघि जुन भाइले चाहिँ 100 divided 2 मात्रै भनेको थियो नि हो त्यो भन्दाखेरि के हो मिलेन भन्न खोजेको मिल्न त मिल्यो त्यो रेक्ट्याङ्गलको 100 divided 2 मात्रै हो तर हामीले मेजर गरेको कहाँबाट हो भनेको सम्झिनु पर्यो सुरुमा झुकिन्छ पछि बुझिहालिन्छ त्यसो टेन्सन लिन पर्दैन नम्बर 3 मा के छ ट्रायंगल छ हैन ट्रायंगलको एरिया कति हुन्छ भन त ट्रायंगलको एरिया कति आयो 1/2bh माथिको जति आयो होला हैन माथिको जति आउँछ अब यहाँनेरि मलाई भन त x3 कति हुन्छ ल रोल नम्बर 96 ले भन नि त ल 96 सर थाहा भएन झुकिरहेको छ बुझिनु भएको भन त के झुक्यो ट्रायंगलको चाहिँ सीजी को फर्मुला के हो भन त थाहा छ फर्मुला कति हुन्थ्यो भन त कति रहेछ कपी पल्टाएर हेरे नि हुन्छ यस्तो ट्रायंगल थियो भने x बार कति हुन्थ्यो कति हुन्थ्यो भन त अरूले भन्दा नि हुन्छ अब त भाइले सम्झाएर दिन्छन् b/3 1/3 हैन यताबाट चाहिँ 1/3 हो तर यता भर्टेक्सबाट कति हुन्छ भन त यो भर्टेक्स हो नि त्यो भर्टेक्सबाट कति हुन्छ भन त 2/3 2/3 भन्नु पर्यो है सम्झिँदा कसरी सम्झौ भने चाहिन्छ अब यो 1/3 र 2/3 भनेर सम्झिँदा हुन्छ भर्टेक्सबाट चाहिँ 2/3 2/3 हैन बेसबाट कति हो त 1/3 अब कुन शेपमा छ कताबाट मेजर गर्ने हो हामीले त्यो कुरा ख्याल गर्न पर्यो सधैँ b/3 भन्न मिल्दैन है यताबाट यसरी मेजर गर्ने हो भने चाहिँ b/3 भयो तर यो भर्टेक्सबाट मेजर गर्ने 2/3 हो नि त अब हाम्रो ट्रायंगलको ओरिएन्टेसन कस्तो छ हेर त भर्टेक्सबाट मेजर गर्ने खालको छ कि बेसबाट मेजर गर्ने खालको छ भर्टेक्स भने बुझ्छौ नि यो के यो पोइन्ट यो भर्टेक्स भयो यतापट्टि के छ यसरी यस्तो छ भने यो बेस भयो बेस टाइपको भयो अब यसरी ट्रायंगल बनाउँदाखेरि यसरी यो छ भने यो चुच्चोलाई त हामीले भर्टेक्स भन्छौं नि हैन यस्तो यताबाट कति हुन्छ त भन्दा भर्टेक्सबाट त कति हुन्छ एन्सर भन त कति हो फर्मुला कति हुन्छ भन त 2b/3 हुन्छ हो 2b/3 कुरा बुझियो भर्टेक्स र बेस है कताबाट मेजर गर्ने भन्ने हो हामीले अहिलेसम्म फर्मुला क्याल्कुलेसन गरेको बेसबाट हो भनेपछि बाँकी त निकाल्न सकिन्छ टोटल b थियो भने
यताबाट b/3 1/3 हो भने उताबाट त b - b/3 गर्दा 2b/3 आएको भनेपछि ट्रायंगलको सम्झिन पर्ने फर्मुला कसरी सम्झिन्छ भन्दा बेसबाट 1/3 भर्टेक्सबाट 2/3 हो भने सम्झिएपछि सबै सधैँलाई पुग्छ। भनेपछि अब यहाँ कति हुने भयो त भन्दा 2b/3 कुरा बुझिन्छ। x3 भनेको चाहिँ 2 × 200/3 यो कुरा बुझ्यो बुझेन ल भन। बुझ्यो हजुर 200/3 मा कसैलाई नबुझेको छ भने सोधा। हजुर सर फेरि भन्दिनु न, एकचोटि फेरि भन्दिनु न। यो माथिको यो फर्मुला मैले लेखेको छु b/3 र 2b/3 भनेर। हजुर हो त्यो भनेको बेसबाट कस्तो ओरिएन्टेसन त्यही ओरिएन्टेसन छ कि उल्टो ओरिएन्टेसन छ हेर त ट्रायंगलको हामीलाई गिवन फिगर चाहिँ यस्तो ओरिएन्टेसन छैन नि हैन। हामी त चुचोबाट मेजर गर्नुपर्ने खालको छ नि त। यताबाट भएको भए कति हुन्थ्यो b/3 हुन्थ्यो यताबाट भएको भए। तर हामीले यो चुचोबाट मेजर गर्नुपर्ने छ नि। यो भनेको भर्टेक्सबाट मेजर गर्नुपर्ने छ। यताबाट कति हुन्छ 2/3 हुन्छ किनभने हाम्रो रिफरेन्स यता छ नि त। हामीले मेजर गर्नुपर्ने चाहिँ कताबाट हो त रिफरेन्स एक्सिस देखि सेन्ट्रोइड सम्मको डिस्टेन्स हो। त्यसैले कति भयो त 2/3 भयो। कसको त भन्दा यो बेसको डिस्टेन्स हो। त्यसैले 2 × 200/3 भयो। कुरा बुझियो? हजुर ठीक छ हैन। ल अब त्यसको y3 कति हुन्छ भन त ल। रोल नम्बर कतिले सोध्नु 65 ले भन ल। कति हुन्छ? अब यसरी याद भएन सर। कस्तो याद नहुने हो भाइ भर्खर भनिसक्यो फर्मुला त्यही हो त ट्रायंगल। सेम हुन्छ सर फर्मुला सेम हुन्छ त्यही पनि। फर्मुला सेम हो। भनेपछि अब फर्मुला अनुसार कति भयो भन त। हेलो भन त बाबु। 2h/3 हो सर। h/3 हो। h/3 भन्नु र बेस/3 भने उयो के त्यो हाइटको 1/3 हुन्छ भनेपछि हाइट कति छ ट्रायंगलको हेर त। हाइट 150 सर। 150/3 भयो। तर हामीले मेजर गर्नुपर्ने कहाँबाट हो त भन्दा एक्स एक्सिसबाट हो नि है। यहाँसम्म यो डिस्टेन्स चाहिँ h/3 होला 150/3 होला यो। तर हामीले मेजर गर्ने कहाँबाट हो त यहाँबाट हो नि। भनेपछि यो टोटल हाइट भन्न पर्यो क्या। अब झुकिन भयो। यहाँसम्म कति छ हेर त 400 प्लस कति हुने भयो 400 प्लस 150/3 कुरा बुझियो सबैले। 400 प्लस 150/3 ठीक छ सबैले बुझियो भयो? बुझ्या सर। एकदम अब त सिम्पल भयो नि। यहाँ ai xi भनेको यो भनेको 1 को लागि a1 x1 हो 2 को लागि a2 x2 हो 3 को लागि a3 x3 हो। त्यस्तै यो ai yi भनेको a1 y1 a2 y2 a3 y3। अनि हाम्रो फर्मुला त के थियो त भन्दा a1 x1 प्लस a2 x बार भनेको के थियो भने त फर्मुला x बार भनेको हामीले के गर्थ्यौ त भन्दा a1 x1 हैन प्लस a2 x2 प्लस यो फर्स्ट मोमेन्ट अफ एरिया हो नि ax भनेको चाहिँ a3 x3 डिभाइड बाइ हामीले टोटल एरियाले डिभाइड गर्ने हो। त्यो भनेको के हो त a1 प्लस a2 प्लस a3 गर्ने हो हामीले। भनेपछि अब यहाँ सबै भ्यालु निकाल्नु पर्यो। a1 x1 दुईटैलाई मल्टिप्लाई गरौँ a1 x1 आउँछ। यो y ले एरियालाई मल्टिप्लाई गरौँ y आउँछ। अब यो सबै यो भनेको एरिया 1 हो रेक्टेंगल 1 हो। यो a1 हामीलाई दिएको छ a2 दिएको छ हैन a2 दिएको छ a3 दिएको छ। यसरी चाहिँ यहाँ टोटल सम निकाल्ने हो नि यहाँ एरिया आउँछ है। ल अब सबै मल्टिप्लाई गर्दै जाउँ। यसरी मल्टिप्लाई गर्दा तिमीहरूले सकिहाल्छौ। यसरी हामीले के गर्न सक्छौँ त भन्दा टोटल एरिया जोडौँ सबै एरिया जोडौँ यहाँ आउँछ। अनि यो भ्यालु जोडौँ यहाँ ai xi आयो अनि यहाँ जोडौँ ay y आयो। अब सिधै हामीले चाहिँ अब यो माथिको भ्यालु निकालिसक्यो नि भनेपछि सिधै फर्मुलामा के गर्न सक्छौँ x बार भनेको ai xi डिभाइड बाइ यो गर्न सक्छौँ सिधै 125 आयो। यस्तै y बार इक्वल्स टु यसरी गर्न सक्छौँ सिधै यति चाहिँ हामीले चाहिँ भ्यालु डिटरमाइन गर्न सक्छौँ। कुरा बुझियो यसको? अरु मल्टिप्लाई गर्न त सक्छौ नि त। अब त्यो सिम्पल मैले त्यो छिटो गरिदिएको त्यो बुझिरहेछ? हजुर सर। ल यसरी हामीले सिजी निकाल्न है। अब अर्को क्वेशनमा जाउँ हामी एउटा। ल ल यसरी यो क्वेशनमा जाउँ। ल पखायो एकैछिन है।
ल यस्तो खालको एउटा चाहिँ फिगर छ हेर त यसो हेर्दाखेरि के देखिन्छ त यसो हेर त एउटा ट्रायंगल देखिन्छ एउटा रेक्टेंगल देखिन्छ एउटा सर्कुलर होल रहेछ क्या फिगर आएन सर हजुर आयो सर फिगर आएन होला त्यो आयो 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 अहिले आएन सबैको आयो नि ठिक छ सबैको आयो ल सुरु गरौँ है त त्यहाँ हेर्दा यसो अच्छा, हेर के देखिन्छ त भन्दा एउटा ट्रायंगल देखिन्छ तलपट्टि त्यो तलपट्टिको पार्ट ट्रायंगल छ यसो हेर्ने हो भने रेक्टेंगल छ अनि माथि चाहिँ सेमी सर्कल टाइपको छ बीचमा एउटा सर्कुलर होल पनि छ खाली पार्ट छ अब यसलाई हामीले एरिया मान्दाखेरि मैले अघि नै भने यदि सोलिड एरिया छ भने पोजिटिभ हुन्छ अब माथिपट्टिको पार्टलाई हेर त यति एरिया लिनलाई हामीले के गर्न पर्छ एउटा हामीले यहाँ रेक्टेंगल कन्सिडर गर्छौँ यसरी यो रेक्टेंगल मान्छौँ पुरै रेक्टेंगलको एरिया लिन्छौँ अनि माथिपट्टिको पार्ट के छ सर्कुलर सेमी सर्कुलर लिन्छौँ तर यहाँ त खाली पार्ट छ नि यो एरिया दुईटै सबै एरिया हामीले कन्सिडर गर्ने हो भने त हामीले लिएको भन्दा एरिया बढी भयो भनेपछि यसमा हामीले के घटाउँछौँ त भन्दाखेरि एउटा जुन त्यो सर्कुलर होल छ त्यसलाई घटाउँछौँ हो अब यो भएपछि बल्ल के हुन्छ त भन्दा हामीले चाहेको गिवन प्लेन फिगरको चाहिँ एरिया हामीले निकाल्न सक्छौँ यसरी हामीले जुन यो चाहिएको थियो हामीलाई यो पार्टको एरिया हामीले निकाल्न सक्छौँ यो पार्टको एरिया कसरी निकाल्छौँ त भन्दा एउटा सर्कलको के अरे चाहिँ रेक्टेंगलको एरिया मान्छौँ अर्को हामीले चाहिँ सेमी सर्कलको एरिया मान्छौँ र त्योबाट सर्कलको एरिया चाहिँ घटाउँछौँ यसरी चाहिँ एरिया चाहिँ यो टोटल एरिया चाहियो तलपट्टिको पार्टको त हाम्रो ट्रायंगुलर एरिया त हामीले पछि जोड दिन सकिहाल्छौँ समस्या भएन है अब यसरी बुझ्दाखेरि के भयो त भन्दा एउटा हामीले रेक्टेंगल पुरै एरिया लिन पर्यो अब यहाँनिर मैले कन्सेप्ट सिकाउन खोजेको के हो भने यदि खाली एरिया छ भने अब यो सर्कलको एरिया त के हुन्छ नेगेटिभ हुने भयो पोजिटिभ मान्न पाइएन किन मान्न पाइएन भने यहाँ हामीले एउटा रेक्टेंगुलर पुरै एरिया लियो यो पुरै चाहिँ जुन रेक्टेंगल छ त्यसको एरिया लियो कन्सिडर गर्यौं र माथिपट्टिको जुन सेमी सर्कल छ त्यो सेमी सर्कलको पनि हामीले के गर्नु पुरै एरिया लियौं भनेपछि तर क्वेशनमा त यति पुरै एरिया त होइन नि त हामीलाई चाहिएको त यो तलपट्टिको यो जुन ह्याचिङ गरेको पार्ट मात्रै हो भनेपछि के भयो त भन्दा यो सर्कल के गर्नु पर्यो घटाउनु पर्यो भनेपछि मैले यहाँनिर बुझाउन खोजेको कुरा के हो भने कुनै पनि प्लेन फिगरमा कुनै सर्कुलर सेमी सर्कुलर अथवा कुनै होल खाली पार्ट आउँछ भने त्यसको आफ्नो एरिया के हुन्छ नेगेटिभ हुन्छ घटाउनु पर्ने हुन्छ है त्यो चाहिँ के अरे कुनै साइन कन्भेन्सन होइन यो चाहिँ सिम्पल फर्मुलाबाट नै आउँछ नि त हामीलाई यो चाहिएको एरिया यति यो चाहिँ हामीले चाहिँ जुन गरेका छौँ त्यो के अरे ह्याचिङ गरेका छौँ त्यो एरिया चाहिएको भनेपछि मैले पुरै एरिया कन्सिडर गरेँ भने त्यति चाहिँ सर्कुलर चाहिँ पार्ट चाहिँ मैले के गर्नु पर्यो घटाउनु पर्यो किनकि त्यहाँ चाहिँ सर्कुलर होल छ कुरा बुझ्यो यो एरिया नेगेटिभ कति बेला हुन्छ भन्ने कुराको बारेमा ठिक छ है अब यसमा हेर अब अर्को कन्सेप्ट के हो भने यो सर्कल त हामीले एरिया घटाउनु पर्यो तर सीजी माइनस हुन्छ भन्ने होइन सीजी केमा डिपेन्ड गर्छ पोजिटिभ एक्समा छ कि नेगेटिभ एक्समा छ सीजी त्यसले डिफाइन गर्छ पोजिटिभ एक्स एक्सिसमा छ भने यही सर्कलको पनि यो त अहिले कहाँ छ फर्स्ट क्वाड्रेन्टमा छ भनेपछि सीजी माइनस हुँदैन है सीजी केमा डिपेन्ड गर्छ पोजिटिभ एक्स र पोजिटिभ वाइमा डिपेन्ड गर्ने हो यदि नेगेटिभ एक्सतिर छ भने माइनस हुन्छ तर एरिया चाहिँ के हुन्छ कुनै पार्ट घटाउनु पर्ने छ भने त्यो बेलामा एरिया नेगेटिभ लिनु पर्ने हुन्छ हामीले पुरै एरिया कन्सिडर गरेर त्यति पार्ट घटाउनु पर्ने बेलामा एरिया नेगेटिभ हुन्छ एरिया घट्ने एरिया पनि यदि फर्स्ट क्वाड्रेन्टमा छ भने त्यसको सीजी चाहिँ पोजिटिभ हुन्छ है फेरि कुरा बुझियो ठिक छ ल ठीक छ सर मैले यसरी डिफाइन गरेँ हेर त यो पुरै रेक्टेंगल लिए एउटा मैले 1 माने अनि तलपट्टिको ट्रायंगललाई 2 माने अनि माथिपट्टिको सेमी सर्कललाई पुरै 3 मानेर यो भित्रपट्टिको यो 4 भन्ने जुन छ 4 नम्बर जुन छ त्यसलाई मैले सर्कल माने भनेपछि यो 4 नम्बरको एरिया चाहिँ नेगेटिभ हुने भयो तर सीजी चाहिँ के हुन्छ यो फर्स्ट क्वाड्रेन्टमै छ नि एक्स पनि पोजिटिभ छ वाइ पनि पोजिटिभ छ यसको एक्स र वाइ चाहिँ के हुन्छ पोजिटिभ नै हुन्छ पोजिटिभ र नेगेटिभ कसरी डिफाइन गर्ने त सीजी को भन्दा यदि पोजिटिभ एक्स एक्सिसमा छ भने प्लस लिने नेगेटिभ एक्स एक्सिसमा छ भने माइनस लिने तर एरिया चाहिँ कुनै पार्ट घटाउनु पर्ने छ भने एरिया के हुन्छ नेगेटिभ हुन्छ अब अघिको टेबल बनाऊँ है अघिको टेबल बनाऊँ
1 2 3 4 लेखेँ नि मैले किनभने मसँग अहिले 4 वटा एरिया छ र टेबल बनाउँदा सबैले यही गरौँ है त्यो क्वेशन गर्दा गर्दै बुझिन्छ सबैले गरिरहेछौ नि हैन गरिरहेछ सबैले गरेछौं सर ट्राई हानौं त एउटालाई है त रोल नम्बर 78 ले देखाउ त मलाई भिडियो देखाउ त गरिरहेछौ कि छैनौ क्याल्कुलेसन गरिरहेछौ कि छैनौ 78 छ हजुर सर बाबु देखाउ त खै गरिरहेछौ कि छैनौ चेक गरौँ न क्रस चेक गरौँ फिगर बनाउँदै थिएँ सर थोरै देखाउ नि त यसो कपी देखाइरहेको सर हो ल गुड थ्यांक यू ल अरूले नि गरेका छन् भन्ने बुझेँ मैले सबैले गरौँ किनभने यहाँ गर्दाखेरि सबै कुरा यही बुझिन्छ पछि प्र्याक्टिस गरेर राख्न पर्दैन है यो टाइम दिइसकेपछि राम्रोसँग पढाउने ल फिगर भइसकेपछि 1 मा के छ भन त नम्बर 1 मा के छ के लेख्न पर्यो यहाँ नम्बर 1 मा रेक्टेंगलको एरिया कति हुन्छ सिधै अब यो चाहिँ सिधै भन्न सक्छौ भने सिधै भन्दै नि हुन्छ यति इन्टु यति नभनिकन सिधै कति हुन्छ भन त हेर त A1 कति हुन्छ 8 into 12 हजुर 8 into 12 8 into 12 96 आयो x1 कति हुन्छ x1 6 हजुर 6 12/2 हुन्छ y1 8/2 8/2 हुन्छ अनि पछि यतापट्टि क्याल्कुलेसन पछि गरौँला है अब यसमा 2 नम्बरमा हेरौँ त 2 मा के छ कुन फिगर छ त्यहाँ कुन छ ट्रायंगल छ ट्रायंगलको एरिया कति छ कति हुन्छ ट्रायंगलको एरिया भन त 36 आयो हो हाफ भनेको हाफ भइहाल्यो बेस भने 12 छ हाइट चाहिँ हाफ बेस इन्टु हाइट भनेको चाहिँ 6 छ 36 भयो x2 कति हुन्छ x2 कति हुन्छ भन त 12/3 12/3 प्लस कि माइनस प्लस नै हुन्छ 12/3 प्लस भयो अनि त्यसपछि y2 -6/3 -6/3 हुन्छ यो माइनस भन्ने कुरा बुझ्यौ सबैले हेर त नेगेटिभ y एक्सिस तिर छ नि सर बुझिन्छ सर त नेगेटिभ y छ भने माइनस हुन्छ है यति बेला त्यसपछि नम्बर 3 मा के छ सेमी सर्कल भन्ने लेखा सेमी सर्कलको एरिया कति हुन्छ कति हुन्छ सेमी सर्कलको एरिया भन त pi/2 हुन्छ ल यति आउँछ कि आउँदैन चेक गर मलाई x3 कति हुन्छ भन त अब कति हुन्छ x3 0 6 हुन्छ 3 दुईटा आएको कुरो है एउटा 0 हुन्छ भन्ने आयो एउटा 6 हुन्छ भन्ने आयो 6 हुन्छ सर के छ 0 हुन्छ भन्नेले 6 मान्ने हो कि 0 मान्ने हो 0 हुन्छ कहाँदेखि 0
6 हुन्छ सर। हो हामीले मेजर गर्ने कहाँबाट हो? हामीले 6 हुन्छ हो कुरा बुझ्यो अब? ओरिजिनबाट सुरुमा झुकिन्छ केही भएन। यसरी 0 हो, ठिक छ, 0 भनेको पनि ठिक छ। यसरी 0 हो, यहाँ 0 हो हैन। तर हामीले मेजर गर्नुपर्ने कुनै ठाउँबाट छ भने यहाँदेखि मेजर गर्नु पर्यो नि त अब त हैन। यसरी मेजर गर्नु पर्यो भनेपछि कति हुन्थ्यो? यो मानौ 6 थियो भने यो 6 + 0 भनेको 6 नै हुन्थ्यो। अब यहाँ कस्तो कन्डिसन छ भने मेजर गर्न पर्ने यही एजबाट छ भनेपछि यो रेडियस बराबर नै हुने भयो नि त। कुरा बुझ्यो? किन 6 भयो भन्ने कुरा बुझ्यो नि हैन। खासमा त्यसको आफ्नो चाहिँ 0 हो, तर हामीले मेजर गर्नुपर्ने कहाँबाट छ? यो y एक्सिस देखि छ। 0 त 0 हो, यहाँ यो एक्सिस थियो भने 0 हो, तर हामीले मेजर गर्नुपर्ने यो रेफरेन्स एक्सिस यता थियो भने यो कति भयो त? 6 + 0 भयो। कुरा बुझियो यो कुरा? मैले 12/12 किन यो डिस्टेन्स 12 थियो नि त। बुझिन्छ हैन? ल बुझिन्छ सर। अब मलाई भन त y3 कति हुन्छ? कति हुन्छ y3? 8 + 4/3 r/3 किन इको आइरहेछ? म्युट गरे म्युट। त्यो भर्खर बोलेको भाइको एकदम इको हातले म्युट गर्न पर्थ्यो क्या, गर्दै गर्दैन। ल कति हुन्छ भन त? ल रोल नम्बर ल 68 ले भन नि त। 68 छ? हजुर सर। ल भन त बाबु कति हुन्छ y3? 8 हुन्छ? 8 अनि अरु पनि हुन्छ प्लस फर्मुला के हो भन त? 8 प्लस फर्मुलाको टर्ममा भन्ने हुन्छ 8/पाई। 8/पाई? हजुर। कसरी 8 कहाँबाट आयो बाबु? हजुर 8 कहाँबाट आएर 8/पाई भनेको कहाँबाट आयो त्यो? एउटा r भयो के रे 4। अनि त्यसको r कति छ हेर न त्यहाँ। सानोको r भयो, यहाँको सानो r कहाँ लिन पाइयो? हामीले सेमी सर्कल गर्दैछौँ नि राजा। यो हाइट कति हुन्थ्यो भन त? सेमी सर्कल हो नि बाबु। यो हाइट कति हुन्थ्यो? सिजी त यसरी जान्थ्यो नि हैन। यो भर्टिकल हाइट कति? y बार कति थियो फर्मुला भन त? 4r/ हैन 4r/3 8/पाई भनेको त्यसरी भनेको तिमीले। ठिक छ ल 4r/3 हो हैन। तर हामीले मेजर गर्नुपर्ने यो यहाँबाट कति हो त? यहाँबाट चाहिँ 4r/3 हो यो। तर हामीले यहाँ मेजर गर्नुपर्ने छ यहाँबाट हो भने चाहिँ यो 8 + 8/पाई ठिकै हो। 4 × r भनेको 24 हुन्छ, 3 ठिक छ ल 4r/3 यसरी चाहिँ 8 + 4r/3 हो। कुरा बुझिन्छ? 8 + 4r/3 भनेको हजुर सर बुझिन्छ। बुझ्यो हैन? सबैले बुझ्यो नि? ल यसरी 8 + 4r/3 भनेको 10.55 आउँदो रहेछ। यो कुरा बुझ्यो कि बुझेन ल भन? कसैलाई केही नबुझेको छ भने सोध यहाँसम्म। ठिक छ? भयो? ल सर्कलको निकाल। सर्कलको एरिया कति हुन्छ? कति हुन्छ सर्कलको एरिया? पाई r² निकाल कति आउँछ? कति आयो? -50.26। गुड
माइनस 50.26 मैले सुरुमा फर्मुला मात्र लेखेँ पछाडि माइनस लेखिदिएको छु है पाई आर स्क्वायर हो अनि पछाडि चाहिँ 50.26 को माइनस किन हो भन्ने कुरा त बुझिया होला अघि नै भनिसके त्यो हामीले चाहिँ पुरै एरिया कन्सिडर गरेका थियौं बीचमा खाली पार्ट थियो त्यो खाली पार्टलाई घटाउँदाखेरि जुन हेचिङ गरेको पार्टको चाहिँ एरिया आउँछ x3 कति हुन्छ भन त ल x3 कति हुन्छ अब 3 हुन्छ कि हजुर 3 कति 3 3 कसरी 3 6 होला 6 होला 0 भन्थ्यौ 0 भनेको ठ्याक्कै यो सेन्टरमा पर्छ त्यो भनेको यो 12 छ 12 को ठ्याक्कै आधी हुन्छ हैन 6 नै हुन्छ हो अनि त्यस्तै चाहिँ y4 कति हुन्छ 8 हुन्छ गुड ल है एरिया मात्र नेगेटिभ हुन्छ यो दुईटै के हुन्छ पोजिटिभ एक्समा थियो पोजिटिभ भयो अब यनेरी गर त ल त्यो चाहिँ अड इभन अड रोल नम्बरले चाहिँ यो x बार निकाल सबै क्याल्कुलेसन गर यो टोटल एरिया जोड हैन अनि फर्मुला हाल्न थाहा छ अनि अड रोल नम्बरले चाहिँ यो यतापट्टिको y बार निकाल त ल इभनले चाहिँ x बार अडले चाहिँ y बार निकाल सबैले निकाल कति आयो x बार आयो एन्सर आयो 5.48 y बार र कति आयो y बार भएन 3.67 3.67 ल ठिक छ हेरौँ है त चेक गरौँ ल यति आएको छ भने चेक गर त त्यहाँ यहाँनिर मैले अब अर्को एउटा कुरा त्यो म्युट गर त बाबु कसको म्युट गर कसैले के पनि गर्छन् भने यो क्याल्कुलेसन गर्दैन के म्युट गर न त्यहाँ कसको हो यो को हो यो रक्षक केसी हो के हो यो म्युट गर त बाबु यही देखिरहेछ यहाँ म्युट गर भने चाहिँ बुझ्नु पर्यो नि कसैले के पनि गर्छन् भने यो क्याल्कुलेसन नगर्दिने कि यो पार्ट यसलाई छोड्दिने टेबलमा नलेखिकन सिधै यो टेबल नबनाउने के लेख्ने भन्दा नम्बर 1 लेख्ने रेक्ट्याङ्गल लेख्ने a1 = लेख्ने के सिधै यसरी लेख्छन् है कसैले a1 = यो लेख्छन् अनि x1 लेख्छन् यसलाई x1 यसलाई y1 लेख्छन् त्यसैगरी सबैलाई a2 x2 यसरी लेख्छन् अनि तलपट्टि फर्मुलामा के लेखिदिन्छन् भने
सिधै x बार इक्वल्स एरिया चाहिँ जोड्देऊ किन दुईटैमै काम लाग्छ यो x बार भनेको जुन थियो नि फर्मुला हाम्रो a1 x1 है सिधै के लेख्दिने भन्दा उले फर्मुला a1 x1 नलेखिकन सिधै 96 into 6 गर्छ 96 into 6 हैन प्लस सिधै एकैचोटी निकाल्नलाई छिटो गर्नलाई के 36 into 4 हैन अनि प्लस त्यसपछि के छ यसरी गर्दै गर्दै जाने के अनि डिभाइडेड टोटल एरिया त सधैँ छ 138.29 यो गर्दाखेरि किन सजिलो हुन्छ छिटो हुन्छ भने यतापट्टिको माथिको जो इन्डिभिजुअल क्याल्कुलेसन गर्ने फेरि जोड्ने त्यो टाइम चाहिँ बच्छ के सिधै यसरी चाहिँ 96 into 6 लेख्दिने फर्मुला सट्ट लेख्ने अनि सिधै क्याल्कुलेटर हानेर एन्सर निकाल्दिने के त्यसो गर्दा पनि हुन्छ म यो कुरा भनेको कुरा बुझियो बुझ्यो सर है त्यसरी गर्दा पनि हुन्छ यसरी टेबल बनाउनु यो टेबल कम्पल्सरी भन्ने होइन मलाई क्याल्कुलेसन गर्न सजिलो गरेर मैले टेबल बनाएको हो टेबल कम्पल्सरी गर्नुपर्छ भन्ने छैन सुरुमा नम्बर 1 मा रेक्टेंगल लेख्ने a1 = यति a2 x1 = यति y1 = यति लेख्ने नम्बर 2 मा ट्रायंगल लेख्ने यति यो ठ्याक्कै टेबलमै लेख्नुपर्छ भने छैन त्यतिकै लेख्दा पनि हुन्छ नम्बर 1 मा रेक्टेंगल नम्बर 2 मा ट्रायंगल यसरी लेखेर सल्भ गर्दा पनि हुन्छ अनि लास्टमा सिधै फर्मुला भनेको x बार = यति हुन्छ भनेर सिधै सल्भ गर्न नि पाइन्छ के है यसरी गर्न सकिन्छ ल अब सीजी को चाहिँ यति नै हो तत्काललाई सीजी को चाहिँ न्यूमेरिकल अब हामीले चाहिँ इंटीग्रेसन मेथड पनि गरियो र म्याथमेटिकली पनि डिटरमाइन गरियो है दुईटै तरिकाले चाहिँ हामीले गर्न सक्दा रहेछौं कहिलेकाहीँ त्यस्तो खालको क्वेशन पनि सोध्न सक्छ अब यसपछि हामी यो युनिट 4 मै मोमेन्ट अफ इनर्शिया भन्ने छ मोमेन्ट अफ इनर्शिया भन्ने चाहिँ च्याप्टरमा हामी जान्छौं अब मोमेन्ट अफ इनर्शियामा यो दुईटै पाटा चाहिँ 12 नम्बरको सोध्ने हो है मोमेन्ट अफ इनर्शिया पनि उही कन्सेप्ट छ त्यस्तो धेरै चाहिँ भेग केही पनि छैन अब यसमा अहिलेसम्म हामीले गरेको भनेको फर्स्ट मोमेन्ट अफ एरिया त निकालियो नि फर्स्ट मोमेन्ट अफ एरिया भनेको हामीले के बुझेका थियौं भने कुनै पनि प्लेन एरियाको एकचोटी मोमेन्ट लिने है जुन हामीले xcdA भन्थ्यौ नि इंटीग्रेसन xcdA भनेको xc * dA भनेको त्यो स्मल स्ट्रिपको एकचोटी मोमेन्ट लिएको हो नि त्यसलाई हामीले के भन्थ्यौं फर्स्ट मोमेन्ट अफ एरिया अथवा IY ले पनि लेख्थ्यौं हामीले पहिला IY भनेर लेख्थ्यौं है फर्स्ट मोमेन्ट अफ एरिया भन्यो अब सेकेन्ड मोमेन्ट अफ एरिया भनेको के हो त जुन xc * dA छ नि त्यसको नि फेरि मोमेन्ट लिने है xc * y एक्सिस मा बसेर हामीले पहिला मोमेन्ट ल्याएको थियौं नि xc * dA गरेको फर्स्ट मोमेन्ट अफ एरिया हो त्यो फर्स्ट मोमेन्ट अफ एरिया को नि फेरि मोमेन्ट लिने भनेको के हो त सेकेन्ड मोमेन्ट अफ एरिया हो यही सेकेन्ड मोमेन्ट अफ एरिया इफ द फर्स्ट मोमेन्ट अफ एरिया इज अगेन मल्टिप्लाइडेड बाइ द परपेन्डिकुलर डिस्टेन्स बिट्विन देम इज नोन एज सेकेन्ड मोमेन्ट अफ एरिया भन्ने छ यो सेकेन्ड मोमेन्ट अफ एरियालाई नै हामीले के भन्छौं त मोमेन्ट अफ इनर्शिया भन्छौं सेकेन्ड मोमेन्ट अफ एरियालाई नै हामीले के भन्छौं त भन्दा मोमेन्ट अफ इनर्शिया भन्छौं सम्झिनु पर्यो फर्स्ट मोमेन्ट अफ एरिया भनेको चाहिँ सिम्पल प्लेन फिगरको एकचोटी मोमेन्ट लिने हो भनेको चाहिँ के भयो त फर्स्ट मोमेन्ट अफ एरिया हो त्यो फर्स्ट मोमेन्ट अफ एरिया को नि फेरि मोमेन्ट लिने भने के हो त फेरि त्यो चाहिँ फर्स्ट मोमेन्ट अफ एरिया जुन xc * dA अथवा yc * dA थियो त्यसलाई फेरि डिस्टेन्सले मल्टिप्लाई गर्ने भनेको हो त सेकेन्ड मोमेन्ट अफ एरिया हो त्यो सेकेन्ड मोमेन्ट अफ एरियालाई हामीले के भन्छौं मोमेन्ट अफ इनर्शिया पनि भन्छौं कहिलेकाहीँ हामीले रिजिड बडीको मासको पनि लिन पर्ने हुन्छ मासको चाहिँ हामीले एरियाको त लियो हामीले यहाँ पढ्ने भनेको त एरियाको नै हो तर कहिलेकाहीँ हामीले मासको चाहिँ लिन पर्ने छ भने मासको जुन सेकेन्ड मोमेन्ट अफ मास छ त्यसलाई हामीले के भन्छौं भन्दा मास मोमेन्ट अफ इनर्शिया पनि भन्छौं है एरियाको छ भने मोमेन्ट अफ इनर्शिया हो मासको अथवा वेटको लिएका छौं त्यसलाई हामीले मास मोमेन्ट अफ इनर्शिया भन्छौं हामीले यहाँ मास मोमेन्ट अफ इनर्शिया पढिराख्नु परेन मोमेन्ट अफ इनर्शिया मात्रै पढ्नु पर्छ अब दुईटैलाई हामीले लेख्दाखेरि चाहिँ MI भनेर लेख्छौं मोमेन्ट अफ इनर्शिया यो MI भनेको के हो त मोमेन्ट अफ इनर्शिया भन्न खोजेको है अब यसको चाहिँ म्याथमेटिकली हामी जान्यो भने जस्तो यहाँ एउटा प्लेन एरिया छ त्यसको सेन्ट्रल एक्सिसको x बार र y बार होला त हामीले चाहिँ पहिले निकालिसक्यो अब मोमेन्ट अफ इनर्शिया निकालेर स्मल स्ट्रिप लियौं त्यो स्मल स्ट्रिपको यहाँ कति छ त भन्दा स्मल स्ट्रिपको एरिया dA छ हैन अनि यसको चाहिँ सेन्ट्रोइड सम्मको डिस्टेन्स y x एक्सिस देखि माथि सम्मको डिस्टेन्स भनेको चाहिँ yc छ अनि y एक्सिस देखि यसको सेन्ट्रोइड सम्मको डिस्टेन्स चाहिँ xc छ भने अब मैले y एक्सिसमा बसेर फर्स्ट मोमेन्ट अफ एरिया लिएँ टेकिङ फर्स्ट मोमेन्ट अफ एलिमेन्टल एरिया dA ओभर y एक्सिस यसलाई हामीले IY भनेर लेख्थ्यौं नि एकचोटी मोमेन्ट लिएको भनेको y एक्सिसमा बस्ने भनेको यहाँदेखि यहाँसम्म सेन्टरसम्म डिस्टेन्स चाहिँ xc छ स्मल स्ट्रिप हो यहाँ एलिमेन्टल एरिया भनेको छु मैले xc * यसको एरिया गन्छ dA छ भनेको यो भनेको फर्स्ट मोमेन्ट अफ एरिया हो अब यो IY को फेरि मोमेन्ट लिने भनेको यही y एक्सिसमा बसेर फेरि xc ले मल्टिप्लाई गर्ने भनेको के हो त
सेकेन्ड मोमेन्ट अफ एरिया भन्छौँ भनेको त्यसलाई अघि हामीले आइवाई लेखेका थियौँ अब हामीले आइवाइवाई भन्छौँ दुईचोटि मोमेन्ट लिएको भन्न खोजेको अब यसमा हामीले यसलाई मोमेन्ट अफ इनर्सियालाई एमआईले लेख्दा पनि हुन्छ आईले लेख्दा पनि हुन्छ यसमा अब एक्सी इन्टु माथिको जुन त्यो आइवाई थियो एक्सी इन्टु डिए भनेको यो कति भयो त भन्दा एक्सी स्क्वायर डिए यो आइवाई कस्तो त इलिमेन्टल एरियाको स्मल इलिमेन्टल एरियाको त्यसो भने होल प्लेन फिगर कति हुन्छ त भन्दा इन्टिग्रेसन गर्छ हामीले त्यसैले इन इन्टिग्रेटिङ फर्म आइवाइवाई भनेको होल प्लेन यो चाहिँ डिआइवाई हो यो भनेको चाहिँ होल प्लेन फिगरको भनेको त एक्सी स्क्वायर डिए भनेको अब हामीलाई यदि क्वेसनले अस्ति हामीले ट्रायंगलको गरियो रेक्ट्याङ्गल गरियो त्यसपछि हामीले क्वार्टर सर्कलको सेमी सर्कलको सर्कलको प्याराबोला दुईटा चाहिँ स्ट्रेट लाइन र कर्वको पनि गरियो नि हो त्यस्तो खालको कुनै अथवा अरु कुनै चाहिँ फिगर दिएको छ भने अब हामीलाई मोमेन्ट अफ इनर्सिया अबाउट वाइ एक्सिस भनेको छ भने अब सम्झिनु पर्यो सिजी होइन कि मोमेन्ट अफ इनर्सिया भनेको छ भने सिधै हामीले आइवाइवाई इक्वल्स टु इन्टिग्रेसन एक्सी स्क्वायर डिए भन्ने फर्मुला राख्नु पर्यो स्ट्रिप मान्ने तरिका त स्मल स्ट्रिप मान्ने तरिका त अस्तिको नै हो यदि हामीले सिमिलरली अब यदि एक्स एक्सिसमा बस्ने हो भने के हुन्थ्यो भन्दा यो एक्स एक्सिसमा बस्ने हो भने यो एक्समा निकाल्नको लागि हामीले के गर्थ्यौँ त भन्दा यो एक्स एक्सिसमा निकाल्ने हो भने यो यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको वाइसी इन्टु डिए भयो वाइसी इन्टु डिए भनेको फर्स्ट मोमेन्ट अफ एरिया भयो अब यसैलाई इन्टु हामीले के गर्नु पर्यो फेरि वाइसीले मल्टिप्लाई गर्नु पर्यो यो गर्दाखेरि के आउँछ त भन्दा आइएक्सएक्स हामीले निकाल्न सक्छौँ स्मल इलिमेन्टल एरियाको चाहिँ यो आइएक्सएक्सको होल फिगर कति हुन्छ त इन्टिग्रेटिङ गर्दाखेरि कति आउँछ इन्टिग्रेसन वाइसी स्क्वायर डिए भनेर हामीले निकाल्न सक्छौँ है यसरी चाहिँ हामीले सिमिलरली भनेर लेख्छौँ हामीले सिमिलरली आइएक्सएक्स भनेको वाइसी स्क्वायर इन्टु डिए ठ्याक्कै जुन एक्सिसमा बस्ने हो डिस्टेन्स हामीले पर्पेन्डिकुलर लिनुपर्छ नि एक्स एक्सिसमा भन्यो भने डिस्टेन्स भर्टिकल चाहियो आइवाइवाई हो भने डिस्टेन्स होरिजोन्टल चाहियो यसरी हामीले आइवाइवाई र आइएक्सएक्स अथवा मोमेन्ट अफ इनर्सिया एबाउट वाइ एक्सिस भनेको इन्टिग्रेसन एक्सी स्क्वायर डिए मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस भनेको इन्टिग्रेसन वाइसी स्क्वायर डिए हुन्छ भन्ने कुरा सम्झिनु पर्यो यसमा केही छ अब यसको चाहिँ युनिट के हुन्छ त भन्दा यही हेरौँ न फर्मुलामा यो वाइ भनेको मिटरमा थियो भने मिटर स्क्वायर भयो एरिया पनि मिटर स्क्वायर हुन्छ भनेपछि मिटरको पावर 4 अथवा सीएम को पावर 4 अथवा एमएम को पावर 4 यसरी चाहिँ डिस्टेन्सको पावर 4 मा चाहिँ के हुन्छ यसको युनिट हुन्छ ठीक छ केही नबुझेको छ यसमा केही सोध्न पर्ने छ अगाडि बढौँ यस सर यो दुईटा फर्मुला सम्झौ है अब यहाँ अर्को भनेको म पछि भनौँला अब हामीले चाहिँ अस्ति जसरी चाहिँ सिजी निकालियो नि हो त्यसै गरी अब हामीले प्रत्येक चाहिँ स्मल स्ट्रिपहरूको चाहिँ के अरे चाहिँ सरी प्लेन फिगरहरूको चाहिँ हामीले यहाँ चाहिँ हामीले उ गर्नुपर्ने हुन्छ जस्तै यो रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गलको अस्तिको बी र डी स्मल स्ट्रिप मान्ने तरिका त्यही भइहाल्यो हैन अब यहाँ अर्को सम्झिनु पर्ने कुरा के छ भने हामीले जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्ने हो नि जस्तै आइवाइवाई छ भने यहाँ सम्झिनु पर्ने कुरा के छ भने यहाँ हामीले स्मल स्ट्रिप मान्दाखेरि अस्ति त हामीले के गर्यौं एक्स बार र वाइ बारको लागि केही पनि हामीले कन्सिडर गरेर भन्न फर्स्ट मोमेन्ट अफ एरिया लिनु केही समस्या भएन यहाँ हामीले सेकेन्ड मोमेन्ट अफ एरिया लिन पर्छ नि त है सेकेन्ड मोमेन्ट अफ एरियादेखि के हुन्छ भने दुईचोटि त्यही डिस्टेन्सले मल्टिप्लाई गर्नुपर्ने हुन्छ नि भनेपछि हामीले त्यही डिस्टेन्सले मल्टिप्लाई गर्नुपर्ने भएका कारणले हामीले यहाँ के कन्सिडर गर्नुपर्छ भने जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया चाहिएको हो त्यो एक्सिससँग प्यारलल स्ट्रिप मान्न पर्छ भन्ने कन्सेप्ट हुनु पर्यो जस्तो कि मलाई आई वाइ निकाल्न छ भने मैले यसरी प्यारलल टु वाइ एक्सिस एउटा स्मल स्ट्रिप मान्छु है यसै गरी चाहिँ अब तिमीले के गर्न पर्यो त भन्दा वी नो है त्यहाँ सबैले फिगर बनाऊ रेक्टेंगलको फिगर बनाऊ यसरी स्ट्रिप मानौ अस्तिको जस्तै कन्सेप्ट हो बी र डी यसको डाइमेन्सन छ अब डीएक्स छ भने यसरी जुन भर्टिकल स्ट्रिप मान्यौ भने हामीले आई वाइ वाइ निकाल्दै छौं भन्ने कुरा सम्झिनु पर्यो भन्न खोजेको के भन्दा जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया चाहिएको त्यो एक्सिससँग प्यारलल स्ट्रिप मान्ने त्यो प्यारलल स्ट्रिप मानिसकेपछि अनि इन्टिग्रेसनको जुन फर्मुला छ सिम्पल फर्मुला राख्दिने ल फिगर बनाउँ त सबैले फिगर बनाएर अनि एक्स स्क्वायर डिए गरौँ एन्सर निकाल्न कति आउँछ एकदम सजिलो मोमेन्ट अफ इनर्सियाको इन्टिग्रेसन त एकदम सजिलो हुन्छ छिटो पनि हुन्छ भयो फिगर भयो ल सल्भ गरेर त कति आउँछ एक्स स्क्वायर डिए गरेर एक्स को ठाउँमा चाहिँ एक्स स्क्वायर को ठाउँमा एक्स राख
कति आन्सर निकाल त b cube d by 3 bd क्यूब बाई 3 सर त्यही आयो गुड ल है सिम्पल छ नि एकदम सजिलो हुन्छ अब यहाँ dx छ भने लिमिट चाहिँ 0 टु b भइहाल्यो त्यो कुरा सम्झिन्छौ बुझ्छौ हैन अनि x को ठाउँमा चाहिँ x स्क्वायर x को ठाउँमा चाहिँ x छ x स्क्वायर भयो यसको हाइट चाहिँ d छ इन्टु dx भयो यसरी हामीले bd क्यूब बाई 3 आयो अब सिमिलरली हामीले चाहिँ y बार निकाल्न पर्यो भने यसरी चाहिँ के x बार ix निकाल्न पर्यो भने यसरी x एक्सिस सँग प्यारलल स्ट्रिप मान सधैँ त्यो गर्न पर्छ है नत्र मिल्दैन मैले अघि नै भनिसके हामीले किन गर्ने भन्ने कुरा दुईचोटी मोमेन्ट अफ इनर्सिया मोमेन्ट अफ एरिया लिन पर्ने भएको कारणले त्यही डिस्टेन्स चाहिँ हामीले लिन पर्छ न कि पहिलाको जस्तो यहाँ चाहिँ y/2 गर्न मिल्दैन है यसरी चाहिँ प्यारलल टु x एक्सिस नि ix निकाल्ने हो भने प्यारलल टु x एक्सिस एउटा स्ट्रिप मान्ने अनि यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स भनेको yc = y हो अनि यो चाहिँ भर्टिकल हाइट भनेको dy हो अब यहाँ के हुन्छ त भन्दा लिमिट कति हुन्छ त भन्दा 0 टु d हुन्छ dy आएको छ भने 0 टु d यसरी चाहिँ y एक्सिस तिरको हामीले लिमिट लिन पर्यो अब फर्मुला त के छ त भन्दा मोमेन्ट अफ इनर्सिया अबाउट x एक्सिस भनेको ix भनेको इंटीग्रेसन yc² d हो अनि फर्मुलामा राख फिगर बनाऊ यसरी स्ट्रिप मान अनि त्यसलाई सल्भ गर अहिले मैले यहाँ छुट्टै गरेको छु कसैले चाहिँ एक्जाममा सँगै पनि गर्न पाउँछ यसरी चाहिँ कस्तो भने एउटै फिगरमा यसरी पनि यसरी स्ट्रिप मान्न नि सरी यसरी चाहिँ स्ट्रिप मान्न नि पाउँछ यही सँगै मानेर यो डाइमेन्सन मान्दिन नि पाउँछ एउटै फिगरमा देखाउँदा पनि केही फरक पर्दैन अहिले झुकिन्छौ कि भनेर मैले छुट्टै गरेको तिमीले चाहिँ एक्जाममा दुईटा गर्नुपर्छ भन्ने कम्पल्सरी होइन एउटै फिगरमा दुईटै स्ट्रिप देखाउन मिल्छ तर के हुन्छ भन्दा यो yc = y लेख्न पर्यो यसरी yc = y लेखेर चाहिँ अनि राख्न पर्यो फाइल भ्यालु चाहिँ राख्न पर्यो के ल यसको पनि आन्सर निकाल त कति आउँछ bd cube by 3 bd क्यूब बाई 3 आयो सबैले गरेका छौ है यसरी चाहिँ मैले भनेको कुरा यो प्यारलल टु y एक्सिस x एक्सिस र y एक्सिस जे मोमेन्ट अफ इनर्सिया चाहिएको त्योसँग प्यारलल स्ट्रिप मान्न पर्छ भन्ने कन्सेप्ट चाहिँ भुल्न भएन त्यसलाई नोट गरेर राख अरु कुरा त सिधै फर्मुला राख्ने हो इन्टिग्रेसन गर्न त्यस्तो भेग केही पनि छैन यहाँ यसरी हामीले गर्न सक्छौं है अब तिमीले यो ट्रायंगलहरुको जस्तै त्यो क्वार्टर सर्कलको चाहिँ पर्दैन है दुईटै प्यारलल मान राख्न पर्दैन म जुन त्यो रेडियल मानेको छु रेडियलमा सिधै फर्मुलामा राखेर आन्सर आइहाल्छ तर चाहिँ ट्रायंगलको अरु सबैको चाहिँ जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया निकाल्नु त्योसँग प्यारलल स्ट्रिप मान कति सकिन्छ सल्भ गर्दै गर हैन ट्रायंगलको पनि तिमीले सल्भ गर्न सक्छौ यसरी चाहिँ अस्ति हामीले भर्टिकल मानेको थियौ यसरी होरिजोनल मानेर सबै कुराहरु गर त्यो कुराहरु गर अब यहाँ भर्टिकल होरिजोनल मान्दाखेरि के हुन्छ भन्दा यो डाइरेक्सनको चाहिँ चेन्ज हुन्छ के यो डाइरेक्सन जुन छ नि यो डाइमेन्सन चाहिँ यो x र y को रिलेसन चाहिँ निकाल्न पर्छ किनभने यहाँ त x अनुसार चाहिँ y पनि के भइरा हुन्छ चेन्ज भइरा हुन्छ यो कुराहरु तिमीले ट्रायंगलको अनि क्वार्टर सर्कल सर्कल र सेमी सर्कल त गर्न सकिहाल्छौ किनभने मैले अस्ति जुन तरिकाले मानेको थिए त्यही तरिकाले मान हैन कुनै समस्या छैन त्यसमा अनि अरुको चाहिँ जुन फिगर छ भर्टिकल स्ट्रिप चाहिँ मैले मानेको छु होरिजोनल स्ट्रिप मात्रै मान्न बाँकी छ त्यो कुराहरु नि गर अहिले आजलाई चाहिँ यति गरौँ यसलाई चाहिँ फेरि कन्टिन्यू गरौँला धेरै भए पनि ज्या हुन्छ हैन त्यो कुराहरु तिमीले चाहिँ प्र्याक्टिस चाहिँ गर नेक्स्ट क्लासमा चाहिँ हामीले यसको चाहिँ अब सबै त्यो इन्टिग्रेसन मेथडबाटै कहिलेकाहीँ सोध्छ मोमेन्ट अफ इनर्सिया भनेर चाहिँ 12 नम्बरमा सोधेको हुन्छ कहिलेकाहीँ सीजी मात्रै पनि सोध्छ कहिलेकाहीँ चाहिँ के हुन्छ मोमेन्ट अफ इनर्सिया पनि सोधेको हुन्छ इन्टिग्रेसन मेथडबाट है सर अगाडिको स्लाइड ल्याइदिनु कुन बाबु अब यसलाई म स्टप